Papal. Hello, hello, hello. यार उपाध्याय जलाई धन्यवाद बधाई दिन्छु श्लेषा जो श्लेषा एल्बम को सफलता नेपाली बधाई गौरवको कुरा हो 110 वटा विश्व कीर्तिमान कायम गरिसक्नु भएको डाक्टर उपाध्यायले आज 111 औं कीर्तिमानको लागि अहिले संसारमा उहाँ जस्तो मान्छे 10 वटा मात्रै छ टप 10 मा परिसक्नु भएको र त्यसै गरी कीर्तिमानी कायम गर्दै जानुभयो भने सम्भवतः उहाँ कुनै दिन विश्वको एक नम्बरको विश्व कीर्तिमानी हुनेछ र नेपालको नाम उज्जवल पार्नुहुनेछ हुन त अहिले पनि उज्जवल पारि नै रहनु भएको छ यो हाम्रो नेपालको मैले सुनेको त यहीँ माथितिर महाकवि लक्ष्मीप्रसाद देवकोटाले यहाँ माथि बसेर यात्री कविता लेख्नु भएको थियो हामीले सुन्ने गरेको कुन मन्दिरमा जान्छौँ यात्री कुन मन्दिरमा जान्छौँ यहीँ माथि बसेर पहाडी जीवन भन्ने यहीँ माथि बसेर लेख्नु भयो महाकवि देवकोटाले आज यस्तो पुण्य ठाउँमा आएर हामीले डाक्टर डिआर उपाध्यायको यो श्लेषा हामीले चाहिँ यो विमोचन गर्न पाएका छौँ यो पनि ठुलो खुसीको कुरो हो र यसमा सहभागी यो विश्व कीर्तिमानी भएको हो 26 किचन सरी 26 त्यस कारण यो विश्व कीर्तिमानी भएको हो नत्र अरू विभिन्न स्केलमा केही यो सङ्गीतको मलाई त्यति साह्रो ज्ञान त छैन गीतको चाहिँ लेख्ने मान्छेकोमा तर विभिन्न स्केल एफबाट आइबाट केबाट उठाउँदा होइन सङ्गीत सङ्गत उ तर एफबाट मात्रै बुझा एउटै स्केलबाट उठेको हो त्यस कारण यो विश्व कीर्तिमानी हो त्यति मात्र होइन यसका शब्दहरू भावहरू केही समय अगाडि राष्ट्रपतिद्वारा विमोचन भएको थियो उहाँ विशिष्ट गीतकार हुनुहुन्छ हामी सबैको सौभाग्यको कुरा हो उहाँ हामी माझ हुनुहुन्छ आज यो श्लेषामा एकै सङ्गीत स्केल एफ मेजरमा रहेका गीतहरूको सङ्ग्रह छ जसमा 26 गीत डाक्टर डिआर उपाध्यायले लेख्नु भएको छ विश्व कीर्तिमानी गीतकार डाक्टर डिआर उपाध्याय हामी माझ विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ उहाँलाई शुभकामनाका 2 शब्दको लागि म हार्दिक अनुरोध गर्छु आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार चुडामणि देवकोटाज्यू विश्व कीर्तिमानी गीतकार डाक्टर डिआर उपाध्यायज्यू गायक सङ्गीतकार सागर अधिकारीज्यू म्युजिक भिडियो निर्देशक माइकल चन्दज्यू पत्रकार गीता अधिकारीज्यू सुनिता म्याम लगायत सबै उपस्थितहरूमा हार्दिक नमस्कार आज हामी एउटा इतिहासको महत्त्वपूर्ण क्षणमा छौँ मानसरोवरमा यसरी पानीमाथि
गीति एल्बमको सार्वजनिक कार्यक्रम हुँदैछ, विमोचन हुँदैछ श्लेषा नामको। यो आफैमा एउटा महत्त्वपूर्ण क्षण हो, अरू कसैले नगरेको काम गरेर नै एउटा विश्वकीर्तिमान तयार हुने हो। र यसमा अर्को साङ्गीतिक हिसाबले एल्बम श्लेषाले अत्यन्तै महत्त्व राख्दछ। यस स्केलमा तयार भएका गीतहरू यसमा समावेश गरिएको छ। यो अवसरमा हामी सबै यसरी डाक्टर डिआर उपाध्यायज्यूको कृति सार्वजनिक भइरहँदा सङ्गीतका माध्यमबाट जोडिन पाउने एउटा महत्त्वपूर्ण कुरा थियो भने, यसरी लोकार्पण समारोहमा समेत हामी उपस्थित भएर यसको साक्षी बस्न पाउनु पनि अर्को महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। र डाक्टर डिआर उपाध्यायज्यूलाई हार्दिक बधाई र आगामी दिनमा अझै अगाडि बढ्नका लागि, अन्य विश्वकीर्तिमान काम गर्नका लागि पनि शुभकामना व्यक्त गर्दछु। यो अवसरका लागि हार्दिक धन्यवाद। अब म आफ्ना केही शब्दको लागि विश्वकीर्तिमान गीतकार डाक्टर डिआर उपाध्यायजीलाई हार्दिक धन्यवाद। हेलो, आज उपस्थित सभापतिज्यू, हाम्रो गार्जियन चुडामणि सर, उपस्थित विद्वान पत्रकार बन्धु, हाम्रो भूषाल सर, वरिष्ठ सङ्गीतकार एवं विश्वकीर्तिमान सङ्गीतकार सन्तोष सर एवं उपस्थित सम्पूर्ण विद्वान वर्गहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु। जिन्दगीमा गीत सङ्गीत त धेरै बनाइयो गरियो, तर जीवनमा जहिले पनि केही न केही नयाँ गरौँ भन्ने एउटा सोच राखेर आज इन्द्रसरोवरको निर्मल जलमा बसेर यो श्लेषा विमोचन गर्न पाएकोमा आफूलाई भाग्यमानी ठान्दछु। र तपाईँहरू सम्पूर्ण विद्वान वर्गहरूले मलाई साक्षी भएर यस कार्यक्रममा सहयोग गर्नुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो श्लेषामा चाहिँ 26 गीत छ यसमा, जसमा यफ स्केलका गीतहरू सम्पूर्ण बनेका छन्। विश्व इतिहासमा यफ स्केलका एउटै एल्बममा अहिलेसम्म विश्वमा बनेको छैन, जो मैले एउटै स्केलमा 26 गीत राखेँ यो एल्बमलाई आज यहाँ निर्मल जलको माथि इन्द्रसरोवरमा विमोचन गर्दैछु। जसमा यसमा दुईवटा विश्वको नौलो चिज हो, एउटा त के हो भने 26 स्केलको 26 गीत आजसम्म विश्वमा एउटा एल्बममा छैन छ। र त्यसपछि निर्मल जलमाथि मान्छेले पृथ्वीमा गर्ला, प्लेनमा गर्ला, कहाँ कहाँ गर्ला, तर म इन्द्रसरोवरको निर्मल जलमाथि आज एल्बम विमोचन गरेर विश्व इतिहास राख्ने मैले अपेक्षा राखेकोमा सबैजना साक्षी बसेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमलाई यहीँ विमोचन गर्न चाहन्छु। धन्यवाद। तपाईँतिर जाम सम्पूर्णमा नमस्कार। अब कार्यक्रमको प्रमुख अतिथिहरू लगायत प्रमुख आजका हिरो भन्छु म चाहिँ दादा विशेष 24 वर्ष हिरो, अझ मैले 21 भन्छु 24 हुनुहुन्छ। मैले उहाँको बारेमा बोल्नुभन्दा पनि धेरै धेरै बधाई दाई, दाईको बहिनी हुन पाएकोमा एकदमै गर्व गर्छु। यति धेरै काम कसैले पनि सायद सोच्न पनि भ्याउँदैन। अहिले 24 वर्ष लक्का जमानमा यति धेरै काम गर्नुभएको, अझै धेरै कामहरू छ, धेरै वर्ल्ड रेकर्डहरू राख्छ। आजका प्रमुख अतिथिहरू सुरमदीदी कुरा छ, आजका नायक 111 विश्व कीर्तिमान सफल हुनुभएको हाम्रो डाक्टर डिआर उपाध्याय सर, अनि उहाँको अर्धाङ्गिनी हाम्रो सधैँ सरलाई एकदमै माया गरेर सपोर्ट गर्ने एकदमै चर्चित नेपालका अहिले चर्चित सङ्गीतकार हाम्रो सन्तोष श्रेष्ठ सर, चर्चित सङ्गीतकार एवं गायक हाम्रो सागर अधिकारी सर, अनि त्यसपछि लगाएर अहिलेका जल्दा बल्दा हाम्रो पत्रकार महोदय गीताज्यू, हाम्रो मिलाप लगायत हिमालय दैनिकको पत्रकारज्यू हाम्रो कृष्ण भूषाल सर, अनि त्यसपछि हाम्रो एम सर, हामीलाई जहिले पनि माया गर्ने जहाँ पनि पुर्याउने एम सरलाई पनि म सम्झिन चाहन्छु। त्यसपछि हामीलाई यहाँ साथ दिने हाम्रो सरको यो विश्वकीर्तिमानमा साथ दिने सम्पूर्णमा एकदमै धन्यवाद गर्न चाहन्छु। र यसरी नै सरसँग जोडेर सरको प्रत्येक विश्व रेकर्डमा हामीलाई माया गर्नुभयो, यसरी सामेल हुन पाउँ हामी सरको आशीर्वाद लागिरहेको हाम्रो डाक्टर डिआर उपाध्याय सरको सधैँ हौसला, उहाँले हामीलाई धेरै कुरा बुझाउनुहुन्छ, हाम्रो अभिभावक नै हो उहाँ, सरसँग यसरी नै सहकार्य गर्न पाउँ धन्यवाद दिदी भन्दै सरलाई एकदम शुभकामना, फेरि पनि शुभकामना। सरले हाम्रो देवकोटा सरले भने जस्तै सर विश्वको 1 वर्ल्ड रेकर्ड होल्डर हामी चाँडै देख्नेछौँ भन्ने आशा।
हामीले अगाडि बढौ ए बाबु भिडियो ल्याऊ है रेकर्ड गर्नुस् है कृतिमानी हुनुहुन्छ धेरै खुसी लाग्यो उहाँ जस्तो अग्रजसँग चाहिँ हामी जोडिन पाउँदा र धेरै विमोचनमा गइयो कुनै होटलमा विमोचन भए कहीँ रेस्टुरेन्टमा भए तर पहिलोचोटि यो पानीमा विमोचन भएको अहिले चाहिँ देखा पनि थिएन र यो यो कार्यक्रममा चाहिँ समावेश हुनु पाउँदा अझ खुसी लागेको छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिले त हाम्रो सर डाक्टर दिदियार उपाध्याय सरलाई धेरै धेरै बधाई आज यसै घुम्ने क्रममा आज शनिबारको दिन यतिकै सदुपयोग गर्दै घुम्दै आउने क्रममा चाहिँ यस्तो हाम्रो सुनौलो अवसर आज जुड्यो यो चाहिँ साँच्चीकै एउटा विश्व कीर्तिमानको लागि एउटा आफूले पनि केही बोल्न पाउँदा त म आफूलाई फर्स्ट एकदम सौभाग्यको कुरा पनि सम्झन्छु र यस्तो कार्यक्रममा हाम्रो यहाँ एकजना सरले हामीलाई यस्तो त्यही टिकट काट्ने क्रममा यस्तो सुनौलो अवसरमा चाहिँ आउनु जोडिनु भन्दा उहाँ सरलाई पनि धेरै धन्यवाद र यस्तै कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो सरलाई हाम्रो डक्टर सरलाई र यस्तै चाहिँ हजुरहरूको अझै हामीले सुन्दै सुन्न पाऊँ एकदमै अपेक्षा राख्छु धन्यवाद बसोबास काठमाडौँ कार्यचरण मनाएकै वन्दना प्रोग्रेसिभ स्कुलको फाउन्डर मेम्बर हाम्रो संस्था चाहिँ वन्दना प्रोग्रेसिभ इङ्ग्लिस स्कुल हो है वन्दना प्रोग्रेसिभ इङ्ग्लिस स्कुल सबैजनालाई नमस्कार मेरो नाम चाहिँ मिलन भण्डारी हो मेरो चाहिँ यहाँ अन्धगिरी नगरपालिकाबाट आएको हाम्रो यो डक्टर साहबको जुन विश्व कीर्तिमानको श्रृङ्खलामा एउटामा हामी जोडिन पाउँदाखेरि चाहिँ मलाई आज एकदमै खुसी लागेको छ उहाँको यस्तै कीर्तिमानहरू अझै अघि बढ्दै जाओस् भन्ने मेरो एकदम शुभकामना रहेको छ यो अवसरमा हस्